गाइस म चाहिँ अहिले यमा बुद्धको साथी सङ गर्न ट्राई गर्दैछु। मन पऱ्यो भने गरिदिनु होला। उमेर बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता, अरू सम्बन्ध भन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुबालाई ढाँटी मार्नु र काट्न तयार एकअर्काको लागि। सँगै सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजाने, यति एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बाने। उसले एक दिन चुरोट सर्का सोध्यो, ओए खाने, मैले पनि ताने सङ्को छैन माने। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारी खुरोटमा फसियो जानी नजानी। गान्जा अनि गोटी सामान र पानी, यो पछि त्यो पछि त्यो दामी। छ्याप नभए दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। यसरी नै लाग्यो थमा डुब्दै गयौँ, गल्ती नै खरा परिणामको शिकार भयौँ। कतिलाई ठोक्यौँ कुट्यौँ, कतिलाई लुट्यौँ, घरमा आफ्नै आमा बुबासँग चट्यौँ। आफै मा लड्यो तर खाना छोडेनौँ, बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, उभिन मलाई एक राति राम्रो लागेन। अब सबै त्यागेँ मैले बाचा गरेँ, घरबाट नर्गले कोठाभित्र सुतेर बसेँ। बिस्तारी म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे उहाँ चाहिँ त्यस्तै छ भने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ बित्यो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो म बेहोसिए। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, इफ यु नेभर सर्टेड आउट टेक ए बाइट सोध्छु म। सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्छ।